Hello friends, it's me your host Mark back with another new video. र आजको भिडियोमा चाहिँ हामी Android 11 आफ्नो फोनमा कसरी इन्स्टल गर्ने भन्ने हेर्न गएका छौं। Android 11 चाहिँ गुगलले अब रिलिज गरेको Android को सबसे लेटेस्ट भर्जन हो जुन चाहिँ एकदम प्राइभेसीको न्यू फिचरहरु र अरु पनि धेरै कस्टमाइजेसन र फिचरहरु लिएर आउँछ। तर धेरै जसो फोनहरुमा चाहिँ यो चाहिँ अझसम्म अफिसियली आएको छैन र तपाईको फोनमा पनि अझसम्म अफिसियली आएको छैन भने अब हजुरको फोनमा कसरी इन्स्टल गर्ने भनेर हामी देखाउन गएका छौं। मैले चाहिँ यो ट्युटोरियल आफ्नो K20 Pro मा गर्ने छु तर मोस्ट अफ डिभाइसको लागि यो प्रोसेस चाहिँ सेम हुनेछ। तर पहिला चाहिँ हजुरले आफ्नो बुटहरू अनलक गरेको हुनु पर्यो र कस्टम रिकभरी पनि आफ्नो फोनमा इन्स्टल गरेको हुनु पर्यो। अब हजुरको Xiaomi फोनको बुटहरू कसरी अनलक गर्ने र कुनै पनि फोनमा कसरी कस्टम रिकभरी इन्स्टल गर्ने भनेर हामीले पहिले त्यसको भिडियो बनाइसकेका छौं। त्यो दुईटा भिडियोको लिंक चाहिँ म तल डिस्क्रिप्सनमा हाल्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यो दुईटा प्रोसेस गरिसकेपछि चाहिँ you will be eligible to install a custom ROM in your device। तर यो इन्स्टलेसन प्रोसेस स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हजुरले के ध्यान दिनुपर्ने कुराहरू छ। अब यो ट्युटोरियलमा चाहिँ मैले अब K20 Pro फोन युज गरेको छु र यसमा चाहिँ मेनली मलाई चाहिएको तीनटा फाइल हो। एउटा चाहिँ K20 Pro को लेटेस्ट बिल्डको भेन्डर फाइल, अनि हामीले जुन चाहिँ रोम कर्वस OS जुन चाहिँ Android 11 बेस्ड रोम हो त्यो इन्स्टल गर्न जान थालेका छौं, त्यो रोमको फाइल र एउटा NikGapps को फाइल। हजुरले चाहिँ अब कुनै कस्टम रोम देखि स्विच गर्दै हुनुहुन्छ भने चाहिँ भेन्डर फाइल एकदमै इम्पोर्टेन्ट छ। सकेसम्म हजुरले यो प्रोसेस फलो गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो फोनको लागि लेटेस्ट भेन्डर फाइल डाउनलोड गरेर राख्नु, अनि कर्वस OS को जुन चाहिँ रोम छ हजुरको फोनको लागि त्यो डाउनलोड गरेर राख्नु। र NikGapps चाहिँ Android 11 को लागि हजुरले NikGapps त्यसको लिंक तल मैले दिएको छु, त्यो डाउनलोड गरेर राख्नु होला। द्याट वाज अल। यति कुरा ध्यान राखेपछि चाहिँ यु आर गुड टु गो फर इन्स्टलेसन। सो फ्रेंड्स, दिस इज माई K20 Pro र यसमा चाहिँ मैले अहिले कर्वस OS जुन चाहिँ Android 11 को कस्टम रोम हो त्यो इन्स्टल गरेको छु, किनभने अब यसमा केही फिचरहरु देखाउन चाहन्छु म हजुरलाई र यो कसरी इन्स्टल गर्ने भनेर पनि म यो भिडियोको लेटर पार्टमा हजुरलाई भन्नेछु। तर कुनै पनि कस्टम रोम इन्स्टल गर्नुभन्दा पहिला हजुरले ध्यान दिनुपर्ने कुरा के हो भनेपछि अब सबै कस्टम रोम स्टेबल हुँदैन, धेरै बग्सहरु आएको हुन्छ र कहिलेकाहीँ कस्टम रोम इन्स्टल गर्दा कुनै हजुरले गलत फाइल फ्ल्याश गर्नुभयो भने और गलत रोम या फिर कुनै प्रोसेसमा हजुरले मिस्टेक गर्नुभयो भने चाहिँ हजुरको फोन ब्रिक भएर कहिले खुल्न नसक्ने और यसको मेन बोर्ड नै चेन्ज गर्नुपर्ने खालको सर्भिस सेन्टर लगाउनुपर्ने खालको अब प्रब्लमहरु पनि आउन सक्छ। त्यही भएर हजुरले जुन पनि अब हजुरको फोन K20 Pro हो भने यही प्रोसेस फलो गर्दा भयो र धेरै जसो मोस्टली MI फोनहरुमा नि यो प्रोसेस काम गर्छ। तर अब हजुरले एकचोटी XDA डेभलपरमा गएर आफ्नो फोनको लागि पर्टिकुलर कुनै आर्टिकलहरु चाहिँ चेक गर्दा हुन्छ। एकचोटी त्यही आर्टिकलमा चाहिँ हजुरले अब एक्ज्याक्ट हजुरको फोनको लागि जुन चाहिँ रोम फाइल हुन्छ त्यो पाउनुहुन्छ हैन। त्यही भएर त्यो चाहिँ अलि हेल्पफुल हुन्छ। एकचोटी हजुरले XDA डेभलपरलाई गएर चाहिँ त्यहाँ हजुरले प्रोसेसहरु सेम छ कि छैन भनेर चेक गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र अहिले चाहिँ हामीले यहाँ कर्वस OS को लेटेस्ट बिल्ड चलाइरहेका छौं जुनमा चाहिँ Android 11 को सपोर्ट छ, हजुर यहाँ हेर्न सक्नुहुन्छ। र यसको चाहिँ मैले भर्खर गिग बेन्चमा बेन्चमार्क टेस्ट पनि गरेको थिएँ र बेन्चमार्किङ स्कोरहरु धेरै राम्रो आइरहेको छ। अब कुनै कस्टम रोमले चाहिँ हजुरको परफर्मेन्स राम्रो पनि गरिदिन्छ, जस्तै ब्याट्री लाइफ इम्प्रुभ गर्छ, परफर्मेन्स पनि इम्प्रुभ गर्छ। यहाँ हेर्ने हो भने चाहिँ मलाई अब यहाँ सिंगल कोर स्कोर 721 आएको छ भने मल्टी कोर स्कोर चाहिँ 2510 छ। अब यसलाई एभरेज हेर्ने हो भने चाहिँ मोस्टली K20 Pro हरुमा हजुर हेर्न सक्नुहुन्छ एभरेज स्कोर सिंगल कोरको 652 छ र मेरो चाहिँ 721 आएको छ। यो कस्टम रोमले गर्दा जसले त्यसको परफर्मेन्स इम्प्रुभ गरेको छ। र मल्टी कोरमा पनि एभरेज स्कोर 2402 छ भने यहाँ चाहिँ 2510 आएको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। अब फिचरहरु यसमा आइरहेको छ Android 11 को। अब यहाँ हजुरले हेर्न सक्नुहुन्छ नोटिफिकेसन प्यानल त अलमोस्ट सेम नै छ। यसले अलवेज अन डिस्प्ले पनि सपोर्ट गर्छ यो कस्टम रोमले। र यसमा NikGapps चाहिँ मैले छुट्टै इन्स्टल गरेको छु र अहिले चाहिँ यहाँ CPL पिक्सल लन्चर युज गरिरहेको छु। र अब यो कसरी इन्स्टल गर्ने भनेर अब प्रोसेस स्टार्ट गरौँ। यसको लागि चाहिँ अब हामी ओरेन्ज फक्स कस्टम रिकभरी युज गर्न गइरहेका छौं। अब हामीले चाहिँ कसरी कुनै पनि फोनमा कस्टम रिकभरी इन्स्टल गर्ने भनेर एउटा ट्युटोरियल पहिले बनाइसकेको छौं, हजुरले त्यो नि गएर हेर्न सक्नुहुन्छ एकचोटी इफ हजुरले आफ्नो फोनमा कस्टम रिकभरी इन्स्टल गर्नु भएको छैन भने। अब कस्टम रिकभरीमा बुट गर्न चाहिँ पावर बटन र भोल्युम अफ बटन हजुरले अब स्विच अफ गरेर अन गर्दा प्रेस गरिराख्नु भयो भने पनि यो कस्टम रिकभरीमा जान्छ। और यतिकै पनि हजुरले पावर बटन र भोल्युम अफ प्रेस गरेर राख्नु भयो भने चाहिँ हजुरको फोनमा इन्स्टल भएको रिकभरी और कस्टम रिकभरीमा बुट हुनेछ फोन। हजुर हेर्न सक्नुहुन्छ मेरो K20 Pro चाहिँ ओरेन्ज फक्स रिकभरीमा बुट भइसकेको छ। र यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा अघि मैले भन्न बिर्सेछु, हजुरले चाहिँ कुनै पनि अब कस्टम रिकभरीमा रोम इन्स्टल गर्नुभन्दा पहिला हजुरले चाहिँ अब आफ्नो पिन कोड चाहिँ सेक्युरिटी कोड जुन चाहिँ फोनमा छ त्यो हटाउनु भयो भने चाहिँ राम्रो, किनभने पछि इस्युहरु आउँदैन। त्यही भएर लेट्स
रिमुभ अब अहिले चाहिँ हेर्नु है यो सबै इन्क्रिप्टेड भएर यस्तो आएको हो। अब हामी चाहिँ सेटिङ्समा गएर यहाँ जान्छौँ अनि रिबुट अनि सिस्टम यहाँ गएर अब सेक्युरिटी लक जुन चाहिँ त्यो चाहिँ अब हामी हटाएर फेरि बुट गर्नेछौँ। फोन यहाँ बुट भइसकेको छ हेर्न सक्नुहुन्छ। यसले पिन मागिरहेको छ अहिले मेरो यो पिन। अब चाहिँ हामी पहिला सेटिङ्समा गएर यो पिन चाहिँ हटाउँछौँ। सेक्युरिटी पिनमा गएर चाहिँ यसलाई हामी यहाँदेखि रिमुभ गरिदिउँ, नन राख्दै पनि हुन्छ। हजुरले फर्स्ट टाइम आफ्नो फोनमा कस्टम त्यो रोम इन्स्टल गर्दा पनि यस्तै गर्नुपर्ने हुन्छ। अब एमआईको डिभाइस छ भने अब हजुरले एमआई क्लाउडको अकाउन्ट पनि हटाइदियो हुन्छ, एकचोटि पासवर्ड पनि हटाएर बल्ल कस्टम रिकभरीमा हजुर बुट गर्नु होला। यस्तो भयो भने चाहिँ अब पछि पासवर्ड हालिराख्नु पर्दैन, स्टोरेज डिक्रिप्ट इन्क्रिप्ट हुने प्रब्लम पनि हुँदैन र रोमहरू यो फ्ल्यास गर्दा चाहिँ इजी हुन्छ। त्यही हो कुरा। ल हामी फेरि ओरेन्ज फक्स रिकभरीमा बुट गरेर आएको छौँ। अब यो पालि चाहिँ यसले पासवर्ड माग्दैन नि। ल हेर्न सक्नुहुन्छ हामी ठ्याक्कै बुट गरिहालौँ है। अब यहाँ सुरुमा हजुरले गर्नुपर्ने चाहिँ अब डाटा चाहिँ पहिले ब्याकअप गरेर राख्नु है। हजुरले अब केही इम्पोर्टेन्ट डाटा छ भने यो प्रोसेस गर्दा धेरैचोटि फर्मेट हुनसक्छ हजुरको फोन। त्यही भएर डाटा केही छ भने अझै पनि हजुरले अब रिकभरीबाट नै डाटा केही कनेक्ट गरेर पिसीमा गएर हजुरले केही डाटा छ भने ब्याकअप गर्दा हुन्छ। अब इन्टरनल स्टोरेज पनि पछि फर्मेट हुन्छ यो प्रोसेसमा। त्यही भएर पहिला चाहिँ हामी डेल्बी क्यास सिस्टम भेन्डर डाटा यति 5वटा चाहिँ हामीले यो वाइप गर्नेछौँ सुरुमा। ल भइहाल्यो। अनि ब्याक जाउँ। त्यसपछि हामी यहाँ अब के गर्नेछौँ भनेपछि डाउनलोड्स यहाँ 3टा फाइलहरू हेर्न सक्नुहुन्छ। पहिला चाहिँ हामी यहाँ अब भेन्डर फाइल इन्स्टल गर्नेछौँ। र हाम्रो यहाँ भेन्डर चाहिँ अब यहाँ इन्स्टल भइसकेको छ लेटेस्ट भेन्डर। अब हामी ब्याक गएर अब यो रोम फाइल चाहिँ हामी सिलेक्ट गर्नेछौँ। यो हेर्नुहोस् के प्रब्लम अब यस्तो कहिले के हुनसक्छ के हुन्छ भनेपछि .zip.jar भनेर आएपछि यसले अब यसलाई जिप फाइल हो भनेर चाहिँ फोनले अब डिटेक्ट गरिरहेको छैन है। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यसलाई ओपन एजमा जाने, फ्ल्यासेबल जिपमा सेट गर्ने अनि स्वाइप गरिदिने। र हाम्रो यहाँ कस्टम अब रोम फ्ल्यास भइसकेको छ। तर अब हामीले यो टाइममा चाहिँ रिबुट टु सिस्टम गऱ्यौँ भने चाहिँ हाम्रो फोनमा गुगल प्ले सर्भिसहरू आउँदैन, गुगलको केही पनि एपहरू आउँदैन र एपिके मात्र इन्स्टल गरेर पनि काम लाग्दैन। त्यही भएर हामीले जुन चाहिँ यहाँ NikGapps डाउनलोड गरेको छौँ यसको लिङ्क सबै फाइलको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ है, त्यहाँदेखि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। रोम फाइल चाहिँ र भेन्डर फाइल चाहिँ हजुरको फोनको लागि अलग अलग हुनेछ, ध्यान राख्नु होला है। फेरि म भनिरहेको छु रोम फाइल र भेन्डर फाइल अलग अलग हुन्छ। GApps चाहिँ सबै फोनको लागि अब सबै एन्ड्रोइड भर्जनको लागि चाहिँ सेम हुन्छ। GApps पनि हामी यहाँबाट ओपन एज फ्ल्यासेबल जिप गरेर यसलाई फ्ल्यास गरिदिउँ। ल तिनवटा चिज फ्ल्यास भइसकेको छ। र अब हाम्रो फोन बुट लुपमा नजाओस् केही नहोस् भनेर हामीले सेफ्टीको लागि चाहिँ यसको इन्टरनल स्टोरेज फर्मेट गर्नेछौँ। अब हामी यहाँदेखि जान्छौँ मेन्यूमा हामी गयौँ। अब म्यानेज पार्टिसन डाटा यहाँ गएर फर्मेट डाटामा चाहिँ हामी यस गर्नेछौँ। आयो फोकस भइरह्यो होला। यो भिडियो चाहिँ म Redmi 7बाट लिइरहेको छु, यसमा चाहिँ फोकस इस्यु जस्तो लाग्यो मलाई हल्का। ल फ्याक्ट्री रिसेट गरिदिउँ फोनलाई। ल अब रिबुट टु सिस्टम। फर्स्ट बुट हुन चाहिँ फोनलाई अलि टाइम लाग्छ है। हामीले कुनै पनि कस्टम रिकभरी इन्स्टल गरेपछि फोनमा फर्स्ट बुट हुन चाहिँ अलि टाइम लाग्छ। त्यही भएर हजुरले पेसेन्स भएर त्यसको पावर बटन बेला बेलामा थिचिराख्ने, भोल्युम बटन थिच्ने काम चाहिँ नगर्नु होला। यो चाहिँ कर्भस ओएसको अफिसियल के भन्छ त्यसलाई बुट अप स्क्रिन हो। हेर्न सक्नुहुन्छ हाम्रो K20 Pro फर्स्ट टाइम कर्भस ओएसमा बुट अप भइरहेछ। अब कुनै कस्टम रोम हजुरले इन्स्टल गर्दा चाहिँ हजुरले अब अगाडि फोन सेटअप गर्नुपर्ने खालको स्क्रिन आउँछ भन्ने कुनै कस्टम रोममा चाहिँ आउँदैन। अब त्यो मेनली अब GAppsमा भर पर्छ हजुरले कस्तो खालको GApp फ्ल्यास गर्नुभएको छ। र यसमा चाहिँ हामीलाई अगाडि बुट अप स्क्रिन आएन र फोन बुट अप भइसक्यो। हजुर हेर्न सक्नुहुन्छ हाम्रो फोनमा अब K20 Proमा कर्भस ओएस इन्स्टल भइसकेको छ र अबाउट फोन
अब मेरोमा त पहिलेदेखि कर्भस ओएस थियो र मैले अब हजुरलाई प्रोसेसको लागि चाहिँ फेरि इन्स्टल गरेर देखाएँ। यसरी हजुरले आफ्नो कुनै पनि अब एमआईको फोन होस् यसमा चाहिँ हजुरले कस्टम रिकभरी इन्स्टल गर्न चाहनुहुन्छ यो प्रोसेसले हजुरले गर्दा हुन्छ। र केही पनि इस्यु आयो भने चाहिँ तल मलाई कमेन्ट सेक्सनमा भन्नु होला, म सक्दो छिटो त्यसको आन्सर हजुरलाई दिनेछु। र यदि हजुरलाई यो ट्युटोरियल मन पर्यो भने चाहिँ यो भिडियो लाइक गरिदिनु र अरू एमआई युजर्सहरूमध्ये पनि यो भिडियोलाई सेयर गर्नु होला। मैले यो भिडियो सिरिज स्टार्ट गर्नेको मेन कारण के हो भने चाहिँ मैले नेपाली ल्याङ्ग्वेजमा यो कन्टेन्ट खासै भेटेको थिइनँ, त्यही भएर अब हजुरहरूको अगाडि यो सबै प्रोसेसरहरू राम्ररी बिना एरर केही ल्याउनको लागि मैले यो सिरिज स्टार्ट गरेको हो। र यो सबै सिरिजमध्ये कुनै पनि भिडियोको कुनै पनि प्रोसिजरमा केही चेन्ज आयो भने चाहिँ म यसको नयाँ अपडेटेड भिडियो बनाएर त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यही भएर हजुरले जति बेला यो भिडियो हेरे पनि डिस्क्रिप्सन चाहिँ चेक गरेर नबिर्सिनु होला। सो आई विल सी यू अल इन माई नेक्स्ट भिडियो। थ्याङ्क यू।